दर्शकबिन नमस्कार, आज एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। अत्यन्तै दुःखद खबर पनि रहेको छ। एक चेली आफ्नो माइतीमा तीज मान्न भनेर जान्छिन्। विवाह भएको 2 वर्ष पुगेको थियो, तर माइती पक्षमा गएको केही दिनमै तीज नमान्दै उनका श्रीमानले आफ्नो घरमा भतिजको बर्थडे छ भनेर घरमा बोलाउँछन्, र ती महिलाले आफ्नो श्रीमानको बोली काट्न नसकेपछि ती महिला घरमा फर्किन्छन्, र उनको घरमा आएको केही समयसम्म माइती पक्षले फोन हानिरहन्छन् र उनलाई फोन लाग्दैन। एकाएक अर्को दिन बिहान माइती पक्षलाई उनको घरमा बोलाउँछन् र उनको दर्दनाक तरिकाले हत्या गरिएको हुन्छ। त्यति बेला भने माइती परिवारले त्यो घटना देखेपछि उनीहरू बियोस हुन्छन्। दर्शकबिन यसै विषयको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। घटना एकदमै रहस्यमय बन्दै गइरहेको छ, र ती पापीले किन ती युवतीलाई हत्या गरेका होलान् त? माइतमा तीज मान्न भनेर गएकी ती चेलीलाई घरमा बोलाएर यसरी गरिएको रहेछ हत्या। दर्शकबिन यस्तै घटना दिन प्रतिदिन घट्दै गइरहेका छन्। विषयको घटनामा एकदमै दुःखदायी र दर्दनाक घटना रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला, र साइडमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। अब भने लागौँ एकदमै दुःखदायी र दर्दनाक घटनातर्फ। तीज मान्न माइती गएकी सीतालाई अचानक घर बोलाएर किन गरियो त हत्या? यति बेला प्रश्न पनि बनिरहेको छ। हिन्दू नारीका सामु तीजको रमझम भित्रिएको बेला रूपन्देहीमा एउटी चेलीको निकै रहस्यमय तरिकाले हत्या गरेको घटना यति बेला बाहिरिएको छ। 2 वर्ष अघि मात्र विवाह सम्बन्धमा बाँधिएकी रूपन्देहीकी तिलोतामा 8 की मणिकराम स्थित 4 नम्बर टोल माइती घर भएकी 27 वर्षीय सीता भण्डारी पौडेलको आफ्नै घरमा रहस्यमय तरिकाले मृत्यु भएको घटना यति बेला सार्वजनिक भएको छ। उक्त नगरपालिका 5 घर भएका 43 वर्षीय टिका पौडेलकी श्रीमती सीताको आफ्नै घरको कोठामा रहस्यमय तरिकाले हत्या भएको घटना मङ्गलबार माइती पक्षले पत्रकार सम्मेलन गरी बाहिर ल्याएका हुन्। भदौ 6 गते तीज समेत मानेर घर फर्कने गरी माइतमा आएकी सीतालाई श्रीमान टिकाले भदौ 19 गते दिउँसो घरमा भतिजको बर्थडे छ भनेर तिमी घर जाऊ म पनि साँझ घर आउँछु भनेर पाल्पाबाट फोन गरेका थिए। उनले श्रीमानको वचन हार्न नसकिकन उनी घर फर्किएकी हुन्। उनी त्यही दिन दिउँसो घरबाट हिँडेकी थिइन्। माइतीले पनि उनी घरबाट हिँडेदेखि राति 9 बजेसम्म माइती पक्षले फोन गरिरहेका थिए, तर उनको फोन उठेको थिएन। अर्को दिन 81 अर्को माइतीलाई काम छ भनेर टिकाको घर परिवारले बोलाइएको थियो। माइती जन त्यहाँ पुग्दा मुहार र रक्त व्यक्त भएको अवस्थामा सीताको मृत्यु भएको थियो। उक्त दृश्य देख्न साथ त्यहाँ पुगेका सीताका बुबा र आमा बेहोस भएर ढलेका थिए। प्रत्यक्षदर्शी माइतीका अनुसार उनी आफ्नै घरको कोठामा मुखबाट रगत बगेको र गलामा चुन्नीले कसिएको भुइँमा लडेको अवस्थामा भदौ 20 गते बिहान मृत अवस्थामा फेला परेकी थिइन्। मृतक सीताका बुबा र आमा हरिप्रसाद भण्डारीले छोरीको हत्या नै भएको भनी बुटोल इलाका प्रहरी कार्यालयमा किटानी जारी दिएको, तर प्रहरीले किटानी जारी लिन नमानेपछि त्यहाँको विरोधमा 100 माइतीजनले आज बुधबार दिउँसो त्यस प्रहरी कार्यालयमा धरना दिएका छन्। तीज मान्न माइती आएकी सीता आमा बुबाई लगायतका माइतीजनसँग तीजमा के चिजहरू किनमेल गर्ने भन्ने बारे चर्चा चल्दै थियो। त्यही क्रममा 81 उनका श्रीमान टिकाले फोन गरेका थिए। ल आज साँझ तिमी घर आऊ, दिदीको छोराको बर्थडे मनाउनु छ भन्दै टिकाले फोन गरेर भनेका थिए। टिकाले पाल्पा तानसेङको होलदाङदी जाने बाटोमा दिदरबार कटेज एन्ड रिसोर्ट सञ्चालन गर्दै आएका छन्। उनले त्यहीँबाट श्रीमानलाई तिमी घर जाऊ म पनि साँझसम्म आउँछु भनेर पठाएका थिए। त्यसपछि उनी भदौ 19 गते दिउँसो करिब 2 बजेको समयमा माइतबाट घर हिँडेकी थिइन्। माइतीले भने सीताको हत्या योजनाबद्ध गरिएको भन्दै यति बेला न्यायको खोजीमा रोडमा उत्रिएका छन्। त्यसै दिन
साँझ करिब 6:30 को समयमा सीताका श्रीमान ससुराली आउँछन् र मेरो घरमा आई तपाईकी छोरी अब बितारा पर्ने भई मैले त आनन्दको जिन्दगी जिउँछु भनी धम्कीपूर्ण कुरा गरी अरू केही नबोली अगाडिको ढोका जोडले लगाउँदै हुँकिँदै त्यहाँबाट हिँडेका हुन्। मेरी भान्जीको घर र मेरो पसल सँगै सँगै छ। उनले मदिरा पिएको आवाज हुन्थ्यो। त्यसै लगत्तै मैले पटक पटक भान्जीलाई फोन हाने। साँझ सात बजेदेखि 9:00 भान्जीलाई फोन हान्दा पनि फोन उठेन। अर्को दिन बिहान 5:25 जाँदा उनका श्रीमानले 8 सेकेन्ड मात्रै मिस कल आए। हिजो जाड रक्सी पिएर केही बोले कि भएर एक्सक्युज गर्न होला भनेर कल ब्याक पनि गरेको थिएन। त्यो लगत्तै भाइलाई फोन आउँछ मेरो घर आउनुहोस् भन्नुको सट्टा मेरो घरमा जानुहोस् भनेर। के भयो भनेर सोच्दा केही पनि भएको छैन, काम छ भनेर भनेका हुन्छन्। सासु ससुरालाई फोन गरेर पनि मेरो घर छिट्टै जानुहोस् भनेर भनेका छन्। दर्शकबिन, यो घटना एकदमै दुःखदायी र दर्दनाक थियो। माइतमा तिज मान्न हिँडेकी श्रीमतीलाई केही समयको लागि आफ्नो घरमा बर्थडे पार्टी छ भनेर बोलाएपछि ती महिलाले आफ्नो श्रीमानको बोलि काट्न नसकेपछि उनी माइतदेखि घरमा आउँछिन् र उनको केही समयमै विभक्त तरिकाले हत्या गरिएको हुन्छ। दर्शकबिन, यसै विषयको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै पनि गइरहेका छन्। आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र फेरिका दिनहरूमा यस्ता घटनाहरू नदोहोरिनको लागि के गर्नुपर्छ त र नेपाल सरकारले यस्ता पापीलाई कस्तो सजाय दिनुपर्छ त? आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुने बाचका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।